हेलो एभ्रिवान एन्ड वेलकम टु आवर मेरो स्कुल प्लेटफर्म। हामी फ्लुइड मेकानिक्सको च्याप्टर 1 फ्लुइड एन्ड इट्स फिजिकल प्रपर्टिज पढिरहेका छौँ र यस भिडियोमा हामी भिस्कोसिटी प्रपर्टीलाई अलि डिटेलमा बुझ्न गइरहेका छौँ। एक्जाममा हामीलाई भिस्कोसिटी रिलेटेड नै क्वेसनहरू सोध्ने गर्छ च्याप्टर 1 बाट। सो मैले फेरि पनि भिस्कोसिटीको डेफिनेसनबाटै सुरु गरेँ। इट इज द प्रपर्टी अफ फ्लुइड विच अफर्स रेसिस्टेन्स टु मुभमेन्ट अफ वान लेयर अफ फ्लुइड ओभर एनदर लेयर। सो जब पनि फ्लुइड मुभ गर्दाखेरि लेयर्समा यसरी मुभ गरिरहेको हुन्छ र जहिले पनि जुन बटम लेयरको भेलोसिटी हुन्छ यो 0 हुन्छ र टप लेयरको भेलोसिटी म्याक्सिमम हुने गर्छ। अब टप लेयरले योभन्दा तलको लेयरलाई मुभ गर्नबाट रोकिरहेको हुन्छ र यो लेयरले यो लेयरको मुभमेन्टलाई रोकिरहेको हुन्छ। सो यसरी जुन रेसिस्टेन्स डेभलप हुन्छ फ्लुइड फ्लो हुँदाखेरि लेयर्सहरूले गर्दाखेरि एउटा लेयरले अर्को लेयरमा डेभलप गर्ने रेसिस्टेन्स, वाट टाइप अफ रेसिस्टेन्स टु मुभमेन्ट अफ दि लेयर। सो यसरी जुन फ्लुइडको फ्लोलाई रोक्न खोज्ने यो प्रपर्टीलाई हामी भन्छौँ भिस्कोसिटी। अब कुरा गरौँ न्युटन्स ल अफ भिस्कोसिटी। अब हामीले यदि भेलोसिटी प्रोफाइल हेऱ्यौँ भने सो यो भेलोसिटी प्रोफाइल हेर्दाखेरि के हुन्छ त बटममा भेलोसिटी 0 हुन्छ, टपमा हुन्छ म्याक्सिमम भेलोसिटी र हामी यस्तो खालको एउटा प्याराबोलिक प्रोफाइल अब्टेन गर्छौँ। यदि हामीले सो यो भेलोसिटी भर्सेस हामीले डिस्टेन्स हेऱ्यौँ भने अब के हुन्छ, सबसे बटममा भेलोसिटी 0 हुन्छ र यसपछि हाम्रो बढ्दै जान्छ, माथि म्याक्सिमम हुन्छ। मानौ कुनै एउटा डिस्टेन्स y डिस्टेन्समा एट अ डिस्टेन्स y भेलोसिटी, सो एट अ डिस्टेन्स y भेलोसिटी हाम्रो u छ। अब y मा मैले के गर्छु, dy डिस्टेन्स थप गर्छु। सो यो dy डिस्टेन्सले गर्दाखेरि के हुन्छ, dy डिस्टेन्सले गर्दाखेरि भेलोसिटीमा पनि इन्क्रिमेन्ट आउँछ बाई du र यसरी हाम्रो टप लेयरको जुन भेलोसिटी हुन्छ त्यो हुन जान्छ u प्लस du। सो अब न्युटन्स ल अफ भिस्कोसिटी के भन्छ भन्दाखेरि इट स्टेट्स द्याट द शियर स्ट्रेस भनेपछि टाउ, शियर स्ट्रेस टाउ इज डाइरेक्टली प्रोपोर्सनल टु du बाई dy अर भेलोसिटी ग्रेडियन्ट। अब यसलाई यो भनेको हाम्रो के हो त, प्रोपोर्सनालिटी साइन यहाँ हटाउनको लागि हामीले यहाँ एउटा कन्स्ट्यान्ट राख्नुपर्ने हुन्छ। सो टाउ इक्वल्स टु सम कन्स्ट्यान्ट टाइम्स du बाई dy र यो जुन कन्स्ट्यान्ट छ म्यू, यो कन्स्ट्यान्ट यो यसरी जुन हाम्रो कन्स्ट्यान्ट आएको छ म्यू, यो कन्स्ट्यान्ट भनेको के हो त, दिस इज कल्ड डाइनामिक भिस्कोसिटी। सो यसलाई हामी भन्छौँ डाइनामिक भिस्कोसिटी। अब डाइनामिक भिस्कोसिटीको बारेमा थोरै कुरा जानौँ। डाइनामिक भिस्कोसिटीको युनिट हेर्ने हो भने अब यहाँ यसको युनिट भनेको हामी यही इक्वेसनबाट हेर्न सक्छौँ। यसको युनिट हाम्रो के हुन्छ, यो यतापट्टि छ स्ट्रेस, सो स्ट्रेसको युनिट हुन्छ न्युटन पर मिटर स्क्वायर। त्यसपछि यो डिवाई यता आएर क्रस मल्टिप्लाई हुन्छ, द्याट मिन्स इन्टु मिटर हुन्छ र तलपट्टि फेरि डियु हुन्छ, द्याट मिन्स मिटर पर सेकेन्ड। सो यहाँ हामीले यस प्रकार हेऱ्यौँ भने यसको युनिट के हुन जान्छ त, यसको युनिट हुन जान्छ न्युटन सेकेन्ड पर मिटर स्क्वायर। यसलाई हामीले पास्कल सेकेन्ड पनि भन्न सक्छौँ र यसरी जुन हामीले डिस्कस गऱ्यौँ यो भनेको एसआई युनिट हो। सो एसआई युनिट अफ डाइनामिक भिस्कोसिटी हुन्छ न्युटन सेकेन्ड पर मिटर स्क्वायर अर पास्कल सेकेन्ड। अब कुरा गरौँ सिजिएस युनिटको। सिजिएस युनिटमा हामीले लेख्यौँ भने न्युटनको लागि सिजिएस युनिट हुन्छ डायन, सो डायन सेकेन्ड पर सेन्टिमिटर स्क्वायर, जसलाई हामी 1 पोइस पनि भन्ने गर्छौँ। सो हामीले रिलेसन पनि थाहा पाइराखौँ, रिलेसन इन बिट्विन 1 पोइस एन्ड 1 पास्कल सेकेन्ड। हामीलाई न्युमेरिकल्स गर्दाखेरि चाहिन्छ यो डेटा। सो के हुन्छ भन्दाखेरि 1 पास्कल सेकेन्ड इज इक्वल टु 10 डाइन सेकेन्ड पर सिएम स्क्वायर और दिस इज इक्वल टु 10 पोइज। सो हामीलाई यो स्ट्यान्डर्ड युनिटहरूको यो कन्भर्सन थाहा हुनुपर्छ एन्ड बेसिक न्युमेरिकल्सहरू सल्भ गर्दाखेरि जुन कि यो च्याप्टरबाट सोध्ने गरिन्छ। सो यो थियो डाइनामिक भिस्कोसिटी। अब अर्को एउटा अझै टाइप अफ भिस्कोसिटी हुन्छ जसलाई हामी भन्छौँ काइनेमेटिक भिस्कोसिटी। सो त्यसको बारेमा पनि जानौँ। सो काइनेमेटिक भिस्कोसिटीलाई हामी न्यूले रिप्रेजेन्ट गर्छौँ। सो न्यू भनेको हो काइनेमेटिक भिस्कोसिटी। So kinematic viscosity भनेको it is simply the ratio of dynamic viscosity and
डेन्सिटी अफ द फ्लुइड। सो काइनेमेटिक विस्कोसिटी भनेको के हो त? काइनेमेटिक विस्कोसिटी न्यू भनेको हो डाइनेमिक विस्कोसिटी डिभाइडेड बाई द डेन्सिटी। सो यसको युनिट हेर्ने हो भने अब यो डाइनेमिक विस्कोसिटीको युनिट के छ त? न्युटन सेकेन्ड पर मिटर स्क्वायर। न्युटन भनेको मास इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी केजी मिटर पर सेकेन्ड स्क्वायर इन्टु सेकेन्ड डिभाइडेड बाई मिटर स्क्वायर। अब डिभाइडेड बाई रो छ भने रोको युनिट हुन्छ केजी पर मिटर क्युब। सो माथि हुन्छ मिटर क्युब तल केजी। सो यसरी यसको युनिट हेरौँ के आउँछ? केजी केजी काटियो, यहाँ मिटर स्क्वायर छ सो यो क्युब काटियो, यो एस स्क्वायरको स्क्वायर काटियो। सो यसको युनिट हाम्रो के हुन्छ त? मिटर इन्टु मिटर इज मिटर स्क्वायर र तल सेकेन्ड। मिटर स्क्वायर पर सेकेन्ड इज द एसआई युनिट अफ काइनेमेटिक विस्कोसिटी। अब सिजिएस युनिटको कुरा गरौँ। अब सिजिएस युनिट कति हुन्छ त? सिजिएस भनेको सेन्टिमिटर स्क्वायर पर सेकेन्ड हुने भयो र 1 सेन्टिमिटर स्क्वायर पर सेकेन्डलाई हामी 1 स्ट्रोक भनेर पनि भन्दछौँ। सो रिलेसन के हुने भयो त? 1 स्ट्रोक र मिटर स्क्वायर पर सेकेन्डको। सिम्पली वी क्यान से द्याट 1 स्ट्रोक इज इक्वल टु 10 टु द पावर -4 मिटर स्क्वायर पर सेकेन्ड। सो यो कन्भर्सन हामीलाई थाहा हुनुपर्छ। बेसिक जो न्युमेरिकल्सहरू सोध्ने गरिन्छ यो पोर्सनबाट त्यो प्रब्लम्सहरू सल्भ गर्नको लागि। सो आज हामीले जति कुरा पढ्यौँ योसँग रिलेटेड एक्जाममा क्वेसनहरू सोध्ने गरिन्छ। एकदमै सिम्पल क्वेसन हुन्छ, बेसिक कन्सेप्ट युज गरेर सल्भ गर्न मिल्ने। सो हामी त्यस्तै एउटा क्वेसन सल्भ गर्नेछौँ अपकमिङ भिडियोमा र यसरी नै च्याप्टर 1 लाई कन्टिन्यू राख्नेछौँ। थ्याङ्क यू।